हजुर एकदमै रमाइलो लाग्यो फर्स्ट हाफ भन्दा सेकेन्ड हाफ चाहिँ बहुत इन्ट्रेस्टिङ लाग्यो होइन अलिकति ट्विस्टहरू पनि रहेछ जे होस् दुई घन्टा तिन घन्टा यो मुभी हेर्न चाहिँ गजबै हुन्छ के कुरा चाहिँ एकदमै मन पर्यो यो मुभीको सेकेन्ड हाफमा जुन ट्विस्टहरू देखिन्छ जुन होइन फ्ल्यासब्याकदेखि लिएर सबै कुरा चाहिँ ओभरअल एकैचोटि देखिन्छ अलिकति सकिङ छ त्यो इन्ट्रेस्टिङ छ त्यो पार्ट गजब छ अडियन्सले किन हेर्नुपर्छ भन्दाखेरि लाइक पाप धुरीबाट कराउँछ भन्ने हामीले सुन्छौँ नि त्यसलाई चाहिँ यो मुभीले जस्टिफाई गरेको छ जस्तो लाग्छ त्यो लाइनलाई कि पाप धुरीबाट कराउँछ भन्ने लाइनलाई यो मुभीले गजबको एउटा स्टोरीबाट जस्टिफाई गरेको छ होइन आर्टिस्टहरूको अब वर्षाजीको एक्टिङ त अब सधैँ नै राम्रो नै छ जुन अमर प्रतापजी नयाँ आउनुभएको छ उहाँको एक्टिङ पनि ओभरअल मलाई चाहिँ मन पर्यो भर्खर मैले मोदीबिनी हेरेर निक्ले प्रिमियर एउटा सिनेमा एक किसिमको बनेको छ एउटा सम्भवतः एउटा यो सोसल ड्रामा हुन्छ नि सोसल ड्रामा टाइपको लाग्यो मलाई हेर्दै गर्दा अनि इन्गेज पनि गराउँछ सिनेमाको क्यारेक्टरहरूले त्यहाँको स्टोरी लाइनले इन्गेज पनि गराइरहेछ अनि वर्षा काम राम्रो छ अनि त्यसपछि प्रवीण दाय अब दायहरू त गरिहाल्नु छ एकदम राम्रो गरिरहनु भएको छ मलाई चाहिँ मन परेको समारोहमा हेर्न जानुहोस् कस्तो लाग्छ तपाईँहरू प्रतिक्रिया दिनु होला थ्याङ्क यू चलचित्र मोदी बहिनी भर्खरै हेरियो चलचित्र चाहिँ इन्टरटेनिङ छ रमाइलो छ प्लस हामीले सुन्दै गरेको दन्ते कथा जस्तो लाग्ने अथवा भनौँ सत्य घटना जस्तो पनि लाग्ने अनि सबै कलाकारहरूको काम उत्तिकै राम्रो छ प्लस सम्पूर्ण टिमले अलिकति मेहनतै गरेका छ राम्रै मेहनत गरेको देखिन्छ जे होस् एरुन्जेल मजा आयो नयाँ यस्तो छ अब ठ्याक्कै नयाँ के पाउँछ त मैले भन्दा पनि सिनेमाको टिमले भनिदिँदा अझ राम्रो होला होइन मैले हेर्दै गर्दाखेरि चाहिँ त्यो हामीले सुनेको कथालाई चाहिँ कुनै कुनै बेल्टमा यो सत्य घटना पनि रहेछ त्यो मोदीबेनी भन्ने एउटा ठाउँको नाम रहेछ त्यो ठाउँमा घटेको घटना भन्ने चाहिँ सिनेमा हेर्दै गर्दाखेरि बुझ्नमा आयो होइन त्यो कुरा नयाँ लाग्न सक्छ जे होस् धेरै टिममा धेरै नयाँ कलाकारहरू पनि हुनुहुन्छ उहाँहरूको पनि एउटा चाहिँ अब्बल काम रहेछ होइन त्यसले गर्दाखेरि सिनेमा चाहिँ लाई चाहिँ म शुभकामना दिन चाहन्छु काम सबैको राम्रो छ सबैको राम्रो छ सबैको राम्रो छ समग्रमा राम्रो छ नेपाली चलचित्रमा अहिले हामीले हेर्दै गर्दाखेरि नयाँ पुस्ता र पुरानो पुस्ताको एउटा सम्मिश्रण देख्न सक्छौँ समाजको कथावस्तु हो यस्ता धेरै घटनाक्रमहरू हाम्रो समाजमा छन् एउटा मानिसको प्रेम सम्बन्धलाई समाज अथवा चाहिँ नि कतिपय अवस्थामा आफ्नै अभिभावकले पनि नस्वीकार्दाको अवस्थामा के हुनसक्छ भन्नेसम्मको कथावस्तुलाई यसरी समेटेर बनाउनु भएको छ समग्रमा राम्रो लागेको छ यसको प्राविधिक पक्षहरू पनि जस्तो अब समग्र पटकथादेखि लिएर सबै कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई समग्रमा त्यही विचार छ सबै कुरा एउटा सोसियल कन्ट्राक्ट थ्योरी नै हो जस्तो लाग्छ मलाई हामी त्यसरी नै अगाडि बढ्छौँ यो समाज त्यसरी नै चल्छ जस्तो लाग्छ मलाई सबैको विन विन सिचुएसन हुन्छ मान्छे जन्मिसके पछाडि सबै कुरामा एकदम अब स्वतन्त्र हुन्छ जस्तो लाग्छ अब त्यसलाई चाहिँ नै परिवार समाज सबैले परिवारलाई पनि अनकम्फर्टेबल नहोस् व्यक्तिलाई पनि अनकम्फर्टेबल नहोस् त्यस्तो खालको सोसाइटी हामीले निर्माण गर्ने हो हाम्रो सोसाइटीमा चाहिँ नि हामी अलिकति म हो सबै कुराको अधिकार मैले राख्छु भन्ने जस्तो सोच कहिले कहिले हावी हुन्छ कहिले कहिले त्यो बुवामा लागु हुन्छ कहिले कहिले हामीले समाजका हरेक तह तब्कामा देख्छौँ तर कोही कसैको अधीनमा हुँदैन आफ्नो स्वतन्त्रता आफैसँग हुन्छ यो समाजले जति छिटो स्वीकार्न सक्यो त्यति चाहिँ नै सहज हुने हो जस्तो लाग्छ मलाई मोदीबेनीको ट्रेलर हेरिसकेपछि हलमा आउनै पर्न मन लाग्छ आइसकेपछि मोदीबेनीले काम राम्रो गरेको छ डाइरेक्सन सिनेमेटोग्राफी अनि कलाकार सबैजनाले राम्रो उत्कृष्ट काम गर्नुभएको छ फिल्म हेरुन्जेलसम्म तपाईँहरूलाई बोर लाग्दैन भन्ने मेरो विश्वास छ र मलाई के लाग्छ भने नेपाली चलचित्र धेरै पछि यस्ता खालका चलचित्रहरू हेर्न पाइदा थ्रिल बेस्ड चलचित्र हेर्न पाइराख्दाखेरि एकदमै मजा आयो मलाई यहाँहरूले पनि आफ्नो नजिकैको थिएटरमा गएर हेर्नुहोला मोदीबेनी सबै कलाकारको काम उत्कृष्ट छ कथामा अलिक मौलिकता छ प्रस्तुतिकरण राम्रै छ कलाकारको अभिनय आफ्नो ठाउँमा बुलन्द छ समस्यामा समयमा अलिकति फरक लाग्यो मलाई जति हामीले पछिल्लो कमर्सियल चलचित्र हेरेको मध्ये अलिकति फरक छ नाइस मुभी राम्रो छ
फिल्म मजा लाग्यो। हुन त यो फिल्म म हेर्न आएको थिएँ धेरै पछि, रेजिनाजीलाई ठुलो पर्दामा देख्न पाएको भएर हेर्न आएको थिएँ उहाँको लागि होइन। रेजिनाजीलाई ठुलो पर्दामा धेरै पछि ग्यापमा देख्दा रमाइलो लाग्यो। र स्पेसियल्ली थ्याङ्क्स हाम्रो यो फिल्मको डाइरेक्टर, एकदम राम्रो फिल्म बनाउनु भएको रहेछ, जे होस् उहाँलाई बधाई दिन चाहन्छु। त्यस हेरुन्जेल मजा लाग्यो मलाई चाहिँ। म दर्शकले भन्न चाहन्छु, राम्रो फिल्म बनेको छ मोदी बेनी, साँच्चीकै राम्रो बनेको छ। जस हेर्दाखेरि मजा आउँछ, कौतुलता आउँछ, एकदम ट्विस्ट एकदम राम्रो छ। र वर्षा शिवाकोटीजीले पनि एकदम राम्रो काम गर्नुभएको छ, मजा लाग्छ। दर्शकहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि एउटा राम्रो फिल्म छ मोदी बेनी, हेर्नुहोस् भन्न चाहन्छु। राम्रो गर्नुभएको छ, सबको काम राम्रो छ, एकदमै नयाँ पनि देखेँ मैले होइन, अनि आफू पनि नयाँ भएको भएर होला। नयाँ आया नयाँहरूलाई देख्दाखेरि चाहिँ नयाँहरू मान्छेहरूले नयाँ जति पनि आउनुहुन्छ कलाकारहरूले काम गरेको देख्दा चाहिँ एकदम खुसी लाग्छ कि, अनि नयाँ भन्ने जस्तो पनि छैन कि, नयाँको झन् काम राम्रो छ। म त्यस्तरी हेर्दै हेर्दिनँ कि हजुर माई गड, त्यस्तो त भन्नु हुँदैन। सबैजनाले आफ्नो क्यारेक्टरलाई न्याय दिनुभएको छ होइन, अनि मलाई कुनै पनि मुभी हेर्ने बेलामा म यो ठाउँमा भइदिएको भयो भने म हेर्दै हेर्दिनँ कि, म चाहिँ एउटा अडियन्स भएको भएर। कसरी हेर्नुहुन्छ अडियन्सले, त्यो हिरोइनमा हुन पाएको भए त भन्नु हुँदैन नि त, त्यसै म पनि अडियन्स भएर हेर्न आउने हो, अनि सबैजनाले आफ्नो खालको क्यारेक्टर एकदम जस्टिस गर्नुहोस्। त्यो चाहिँ अब मुभी रिलिज भएपछि अडियन्सले भन्नुहुन्छ होला। म चाहिँ जे होस् मोदी बहिनी टिमलाई नै शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना। मलाई एकदमै राम्रो लाग्यो, छोटो मिठो सबै कुराको मिक्स भनौँ न, प्याकेज एउटा कमेडी पनि मिक्स छ, हरर पनि मिक्स छ, इमोसनल पनि छ, ओभरअल मलाई एकदम राम्रो लाग्यो। तपाईँको सूचनाको साथी दैनिकी .com